पुस्तक रोमीको 9 अध्याय एउटा महत्त्वपूर्ण सुरुवात अथवा खण्ड चाहिँ नै सुरु भएको छ। पुस्तक रोमीको 9 अध्यायमा हेर्नुहोस् र पुस्तक रोमीको 9 देखि हामी 13 खण्ड हामी पढ्नेछौँ। पहिला, म ख्रिस्टमा साँचो भन्दछु, झुट बोल्दिनँ। मेरो विवेकले पनि पवित्र आत्मामा मसित गवाई दिन्छ, किनकि मेरो हृदयमा भारी शोक र नटुङ्गिने पीडा छ। किनकि मेरा भाइहरूका निम्ति जो शरीर अनुसार मेरा आफन्तहरू हुन्, बरु मनै ख्रिस्टबाट श्रापित भएको भए हुन्थ्यो भन्ने इच्छा म गर्दथेँ। ती इस्राएलीहरू हुन्, धर्मपुत्र हुने हक, महिमा, बाचाहरू, व्यवस्था दिने काम, परमेश्वरको सेवा, प्रतिज्ञाहरू उनीहरूकै हुन्। पुर्खाहरू पनि उनीहरूकै हुन् र उनीहरूबाट शरीरअनुसार ख्रिस्ट पनि आउनुभयो, जो चाहिँ सर्वोच्च, सदा सर्वदै धन्य परमेश्वर हुनुहुन्छ। आमेन। तर परमेश्वरको वचन व्यर्थ भयो भन्ने कुरा होइन, किनभने जो इस्राएलकै वंशका हुन् उनीहरू सबै इस्राएली होइनन्। उनीहरू अब्राहमकै वंशका भए तापनि उनीहरू सबै सन्तान होइनन्। तर इसहाकमै तिम्रो वंशको नाम लिइनेछ, अर्थात् जो शरीरका सन्तानहरू हुन् तिनीहरू परमेश्वरको सन्तान होइनन्, तर प्रतिज्ञाका सन्तानहरू चाहिँ वंश ठहरिन्छन्। किनकि प्रतिज्ञाको वचन यो छ, यस समयमा म आउनेछु र साराको एउटा छोरा हुनेछ। अनि यो मात्र होइन, तर रेबेका पनि जब एकजनाद्वारा अर्थात् हाम्रा पिता इसहाकद्वारा गर्भवती भएकी थिइन्। किनकि नानीहरू नजन्मिकनै कुनै भलो वा खराबी नगरिकनै परमेश्वरको मनसा चाहिँ चुनाव अनुसार स्थिर रहोस्, कामहरूबाट होइन तर बोलाउट हुनेबाट। तब तिनलाई यो कुरा भनियो, जेठाले कान्छाको सेवा गर्नेछ। जसरी लेखिएको छ, याकुबलाई मैले प्रेम गरेको छु, तर एसावलाई मैले घृणा गरेको छु। र हामी यस खण्ड जो प्रारम्भ भएको छ, इस्रायल राष्ट्रको बारे महत्त्वपूर्ण विषय प्रारम्भ भएको छ। र इस्रायलको बारे 9 अध्याय, 10 अध्याय, 11 अध्याय, यो तीनवटा महत्त्वपूर्ण अध्यायहरू समावेश छ। किनभने सुसमाचार इस्रायलको लागि पनि महत्त्वपूर्ण हो। र पावल प्रेरितले यसरी साह्रो दुखेसो व्यक्त गरेका छ। सुरुमै उनले जो प्रभुको आत्मामा जिउने मानिस हो, उनले इमान्दारितापूर्वक यो भनेको छ। र उनी प्रभुको आत्मामा जिउने मानिस भएको हुनाले उनलाई यो निश्चयता छ कि यी सबै चाहिँ नै प्रभुको इच्छामा हो। म ख्रिस्टमा साँचो बोल्दछु, झुट बोल्दिनँ। मेरो विवेकले पनि पवित्र आत्मामा मसित गवाई दिन्छ। यस प्रकारले हामी पाउँछौँ पावल प्रेरितले ज्यादै महत्त्वपूर्ण कुरा यहाँ उल्लेख गरेका छ। पवित्र आत्माद्वारा नियन्त्रित विवेकमा मात्र भरोसा गर्न सकिन्छ। उनी पवित्र आत्माद्वारा नियन्त्रित व्यक्ति हो। यसकारण उनको विवेकले भनेको देखाएको कुराहरू भरोसायोग्य छ। यसैमा उनी कन्फिडेन्स छ, एकदमै निश्चय छ, निर्धक्क छ। तैपनि हामीले यो पनि बुझ्नुपर्छ कि विवेक सिद्ध चाहिँ होइन र हाम्रो विवेकले ठिक न्याय गरिरहेको छैन भन्ने कुरालाई हामीले वचनलाई दाँजेर थाहा गर्ने हो। र एउटा कुरा के त भन्दाखेरि, पावलले आफ्नो हृदयको गम्भीरतामा भनेको छ यो कुरा, गाम्भीर्यतामा। उनले भनेको छ, म ख्रिस्टमा साँचो भन्दछु, झुट बोल्दिनँ, र मेरो विवेकले पवित्र आत्मामा गवाई दिँदछु भनेको छ। यसर्थ उनको हृदयको ज्यादै महत्त्वपूर्ण त्यो भार अथवा भनौँ बोझ उनले व्यक्त गरिरहेछ। त्यो के हो त? 2 पद उल्लेख गरेका छ कि मेरो हृदयमा भारी शोक र नटुङ्गिने पीडा छ। अघि प्रभुको एउटा विश्वसनीय सेवक हो पावल, जसले प्रभुको अनुग्रहद्वारा उद्धार पाए। उनी कुनै समयमा व्यवस्थामा भरोसा गर्ने मानिस थिए र कुनै समयमा उनी व्यवस्थामा धर्मी ठहरिएको वा धर्मी सोचिएको मानिस थिए। तर उनी जब प्रभुसँग जम्का भेट भयो, एकाएक उनलाई थाहा भयो उनी पापी हुन्, उनी नालायक हुन् र परमेश्वरको दण्डको योग्य हो। र त्यही घडी उसले भनेका थिए यीशु ख्रिस्टले, प्रभु म के गरौँ?
त उनी माथि छाँगोबाट तल खसे जस्तै भएका थिए र उनले सोचेको के थियो र वास्तविकता के थियो, रियालिटी के थियो, यतिखेर मात्र उसलाई थाहा भएको थियो। र उनले सोचेका थिए हामी यहुदीहरू अब्राहमको सन्तान, हामी यहुदीहरू प्रतिज्ञाका सन्तान र सबै किसिमका आशिषका हामी भागीदार, प्रतिज्ञाहरू पाएका, व्यवस्था पाएका, यी सबै कुराहरू। तर अब उसको निष्कर्ष यो छ कि शारीरिक रूपमा अब्राहमको वंशमा जन्मिँदैमा हुँदैन, पुग्दैन। अब याकुबको सन्तानमा जन्मदैमा पुग्दैन। परमेश्वरको अनुग्रहद्वारा मात्रै मानिस बाँचिन्छ, कामद्वारा होइन, अथवा जन्मजात गुण लिएर वा जन्मजात हामी चाहिँ त्यो किसिमले परिवारमा चाहिँ यहुदी परिवारमा, अब्राहमको परिवारमा, इस्रायलको परिवार जन्मेर पुग्दैन। र जुन भरोसामा उनी आफै जिउँथे त्यही भरोसामा उनका इस्रायली दाजुभाइहरू जिइरहेको अवस्था थियो र उनी त्यस अवस्थालाई हेरेर उनी दङ्ग पर्छन्। धेरै अगाडि एउटा बुढो मान्छेले भनेको कुरा म बेला बेला याद गर्छु र उनी आफै पनि त्यही समाजबाट आएको हो। उहाँ चाहिँ ख्रिस्टमा आउनु भएको थियो र नजिकै चाहिँ नि एउटा अर्गुम गर्ने कार्यक्रम भइरहेको थियो। उहाँ पनि त्यही समाजबाटै आएको हो। उहाँले मलाई त्यतिखेर म त्यही बाटो भएर गइरहेको थिएँ। उहाँले भन्नुभयो मलाई यी सबै हेर्दा मानिस कति अन्धकारमा रहेछन् भन्ने मलाई आज अनुभूति भइरहेछ भन्ने गवाइदिनु भएको थियो। त पावललाई पनि ठिक त्यस्तै भएको हो। त्यही किसिमको जीवन उनले पनि जिएको हो, त्यही किसिमको सोचाइ उनले पनि राखेको हो कि म अब्राहमको सन्तान हुँ, म इस्रायली हुँ, म लिखित व्यवस्था पाएको व्यक्ति हुँ, प्रतिज्ञाको सन्तान अथवा म प्रतिज्ञा वा बाचा पाएको चाहिँ वंशको सन्तान हो, यहाँ त्यहाँ यो सब कुराहरू आज उनले फर्केर हेर्दा बडो मूर्खता लाग्छ। उनको हृदयमा त्यही कुराको ठुलो भार छ, बोझ छ। हेर्नुहोस्, यसरी पावल कुनै समयमा यसरी खराब मानिस थिए है र उनी कुनै समयमा सुसमाचार विरोधी पनि हो। त्यस कुरामा उनी आज अत्यन्तै दुखित छन् है र उनी त्यति मात्र होइन, आफ्नो जाति भाइको लागि साह्रो दुःख लाग्छ। ठुलो मात्रामा धेरै मानिसहरूको बिचमा, जातिहरूको बिचमा, नेसन्सहरूको बिचमा फटाफट मानिसहरू ख्रिस्टमा आइरहेको देख्दा, तर आफ्नै जाति भाइ चाहिँ सधैँ हस्किरहेको देख्दा, अन्धोपनामा रहेको देख्दा उनलाई साह्रो दिक्क लाग्थ्यो। उनको मनमा साह्रो ठुलो भार थियो। उनले यसरी व्यक्त गरे, मेरो हृदयमा भारी शोक र नटुङ्गिने पीडा छ। र 3 पदमा भनेको छ, किनकि मेरा भाइहरूको निम्ति जो शरीर अनुसार मेरा आफन्तहरू हुन्, बरु मनै ख्रिस्टबाट श्रापित भएको भए हुन्थ्यो भन्ने इच्छा म गर्दथे। मेरा भाइहरूको लागि, मेरा आफन्तहरूको लागि है, बरु मनै ख्रिस्टबाट श्रापित भएको भए हुन्थ्यो है। अब यस प्रकारले उनले जसरी व्यक्त गरेका छ है, हुन त उनलाई थाहा थियो उनी आफै श्रापित बने पनि हैन, त्यही कारणले इस्रायल बचाइन्न त्यो त उनलाई थाहा छ है। तर उनलाई के त भन्दाखेरि इस्रायल प्रतिको त्यो गहिरो प्रेम यसले व्यक्त गर्छ। इस्रायल राष्ट्र, इस्रायली जाति है चाहिँ पावलको आफ्नो जाति हो र त्यो मात्रै मुख्य कुरो होइन। इस्रायल जाति परमेश्वरबाट विशेष उद्देश्यले बोलाइएको जाति हो, विशेष अवसर मिलेको जाति हो, जससँग बाइबल थियो, जससँग विभिन्न गवाहीहरू थिए अगमवक्ताहरूका र विभिन्न प्रतिज्ञाहरू, परमेश्वरको चाहिँ विशेष निगाह प्रबन्धहरू पाएको राष्ट्र हो। यदि हुँदाहुँदै पनि त्यही इस्रायल जाति पछाडि परेका थिए। त्यही इस्रायलीहरू मसीहलाई चिन्दैनथे र परमेश्वर योजनालाई बुझ्दैनथे। यो कुरामा उनको हृदय साह्रो बोझले भरिएको थियो है। यसर्थ इस्रायल राष्ट्र विश्वमै एउटा यस्तो राष्ट्र हो जो विश्वमै एउटा साक्षी हुनलाई प्रभुले बोलाउनु भयो है। पृथ्वीका जाति जातिहरू बिचमा परमेश्वरको महिमा प्रकट गरून् भनेर परमेश्वरले इस्रायललाई छान्नुभयो, यहुदीहरूलाई छान्नुभयो र उनले भनेको छ कि 4 पदमा यसरी भनेको छ, हामी पढ्छौँ 4 पद, ती इस्रायलीहरू हुन्
धर्मपुत्र हुने हक, महिमा, बाचाहरू व्यवस्था दिने काम, परमेश्वरको सेवा प्रतिज्ञहरू उनीहरूकै हुन्। यसरी धेरै कुरा पाएको हो। त्यो अवसर अरूले पाएको होइन। र इस्राएलीहरू भनेपछि अब्राहमको सन्तान हो, अझै चाहिँ नै साँगुरिएर याकुबको सन्तान हो। किन अब्राहमको सन्तान सबैले त्यो हक पाएनन्, पर इसहाकमा नै परमेश्वरको चाहिँ बाचा पुरा हुन्छ। यद्यपि अब्राहमको अरू 7 छोराहरू थिए र यसर्थ इस्राएलीहरू अर्थात् याकुबको अर्को नाम इस्राएल हो र उनैकै सन्तान है, जसबाट 12 सन्तान जन्मे र उनीबाट 12 कुल खडा भए र तिनै 12 कुलका सन्तानहरूलाई इस्राएलीहरू भनिन्छ। र उनीहरूले धर्मपुत्रको हक पाएको हो है। तथापि यहुदी घरानाका भएकैले परमेश्वर सन्तान हुन सक्दैन है। र यहुदी राष्ट्रमा वा जातिमा जन्मदैमा मुक्ति पाउने होइन है। तर परमेश्वरले विशेष अवसर त दिनुभएकै हो कि विश्वमै एउटा साक्षी राष्ट्र हुनलाई परमेश्वरले इस्राएलीहरू छान्नुभएको हो, साक्षी राष्ट्र हुनलाई है। त परमेश्वरले धेरै कार्य गर्नु उनीहरूको बिचमा है। धर्मपुत्र हुने हक दिनुभयो, महिमा देखाइयो, सेकिना ग्लोरी भनिन्छ। परमेश्वर इस्राएलको माझमा आउनुहुन्थ्यो। हेर्नुहोस्, इस्राएलमा जुन मन्दिरको पाल थियो, जसको चाहिँ भित्री भागलाई महापवित्र स्थान भनिन्थ्यो, त्यहाँ महापवित्र स्थानमा परमेश्वर बादल देखा पर्थ्यो। इस्राएलीहरूको निम्ति महिमा थियो र इस्राएलमा परमेश्वर उपस्थितिको यो प्रमाण थियो। यस्ता किसिम अवसर उनीहरूलाई दिएको थियो। र यस प्रकारले उहाँको महिमा मन्दिरको महापवित्र स्थानमा सामर्थ्य साथ खडा हुन्थ्यो। र यो प्रकारले हामी देख्छौँ कि परमेश्वर इस्राएलको पक्षमा हुनुहुन्थ्यो। इस्राएललाई परमेश्वर विशेष अनुग्रह, विशेष अवसरहरू, विशेष आशीषहरू दिनुभएकै हो। विभिन्न बाचाहरू दिनुभएको हो इस्राएल राष्ट्रसँग है। बाचाहरू भनेको छ है, नोहसँग गरिएका बाचा, अब्राहमसँग गरिएका बाचा, मोसासँग गरिएका बाचा हैन, पुजारीगिरीको बाचा, दाउदसँग बाचा, थुप्रै यस्ता बाचाहरू गरिएका था। मूलभूत रूपमा यी सबै बाचा इस्राएलसँग जोडिएका थिए। र यस प्रकारले हामी देख्छौँ त्यस्तै गरी मन्दिरको सेवा उनीहरूले दिएका थिए है, वा परमेश्वरको सेवा अथवा मन्दिरको सम्पूर्ण बलिदान र विधिको प्रणालीहरू उनीहरूले दिएका थियो। यसले चाहिँ स्वर्गीय आराधनाको चित्रण दिन्थ्यो है। र जति पनि चाहिँ नै पृथ्वीमा जुन किसिमको चाहिँ संरचना थियो त्यस मन्दिरको, त्यसले चाहिँ स्वर्गको गजबको चित्रण दिन्थ्यो है। त परमेश्वरको जो वासस्थान हो, जो महापवित्र स्थान हो, र उहाँको अगाडि चाहिँ नि एउटा विशाल काँचाको समुद्र थियो। जस्तो कि इस्राएलको बिचमा भएको त्यस मन्दिरको पालमा पवित्र स्थान बाहिर एउटा ठुलो बाटा थिए, पित्तलका बाटा, मानौँ कि समुद्र जस्तै थिए। र पुजारीहरू त्यसमा सफा गरेर मात्र भित्र छिर्न सक्थे है। यसरी पृथ्वीमा जुन पाल थियो, ट्याबर्नकल थियो, त्यसले चाहिँ स्वर्गको चित्रण दिन्थ्यो। र यी सबै कुराहरू तिनलाई दिएको हो। यसरी इस्राएलद्वारा अनन्त जीवन दिएको हो हैन। इस्राएलद्वारा चाहिँ मसीह आउनेवाला प्रतिज्ञा हो र त्यस मसीहबाट हैन संसारमा अनन्त जीवन दिने योजना हो। तब नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछन् भनेर प्रभुले भन्नुभयो अब्राहमलाई। उत्पत्ति 12 अध्यायको 3 पद उल्लेख भएको छ कि तब नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछ, अर्थात् अब्राहमको सन्तानमा, अर्थात् इसाकको अनि याकुबको सन्तानमा। र यस प्रकारले परमेश्वरले इस्राएलको लागि यति धेरै दिनुभयो, तर इस्राएल नै पछि पर्दा पावललाई दुःख लाग्नु स्वाभाविक हो। आज हाम्रा आफन्तहरू, प्रियजनहरू प्रभुमा छैनन्, त्यो सम्झँदा हामीलाई दुःख लाग्छ। जुन प्रगति, जुन सुसमाचार, उन्नति अरू धेरै मानिसहरू बिच भइरहेछ, हाम्रो आफ्नै बिचमा नभएको देख्दा हामीलाई दुःख लाग्छ। त्यो जस्तै हो, अझ त्योभन्दा बेसी। किनभने
यहुदीहरूलाई सब प्रकारले प्रबन्ध दिएको, बाइबल दिएको थियो उनीहरूलाई। र सबै यी सुसमाचारकी चित्रहरू प्रष्ट पार्ने सबै पुजारीगिरी, मन्दिरका सबै आराधनाका चाहिँ यी सबै कुराहरू, होइन, मन्दिरको सेवा भनेको छ, परमेश्वर सेवा, यी सबै कुराहरू त यहुदीहरूलाई दिएको हो। त आज हाम्रो लागि, हाम्रो पुर्खाहरूलाई यी सबै कुरा त नयाँ कुरा हो है। वेदीका कुराहरू, पवित्र स्थान, महापवित्र स्थान अनि बलिदानको कुराहरू, विश्राम दिनका कुराहरू, अनि त्यस्तै गरी चाहिँ मसीह आउनुहुने सबै ती चाहिँ प्रतिज्ञाहरू, होइन, ती भविष्यवाणी हाम्रो पुर्खाको लागि सबै नयाँ हो नि। यीशुको नामहरूलाई नयाँ कुरा हो। हामी थुप्रै अनन्य नामहरू सुनिरहेका हौँ, अनन्य कुरासँग हाम्रो परिचय थियो भने हामी जानकार थियौँ। तर यीशु नामहरूलाई नयाँ हो, ख्रिस्ट हाम्रो लागि नयाँ हो, उद्धार मुक्ति कुराहरू हाम्रो लागि नयाँ हो। तथापि प्रभुलाई आज हामीले चिन्ने अवसर पायौँ। यो कति सुन्दर कुरा, कति ठुलो अवसर। त यी सबै सोच्दाखेरि पावललाई बडो दिक्क लाग्छ, साह्रो दुःख लाग्छ। बरु म मेरो राष्ट्रको लागि आफै स्थापित भए पनि ठिकै थियो, बरु यिनले उद्धार पाए हुन्थ्यो भनेपछि आफ्नो राष्ट्र इस्रायलको लागि कति ठुलो भार उनलाई थियो, कति ठुलो पीर थियो। र यो हाम्रो लागि पनि एउटा नमुना हो। हामीले आफ्नो भाइको लागि, आफ्नो परिवारजनहरूको लागि, पुर्खाहरूको लागि, उहाँहरूको लागि भनौँ न, पुर्खाका सन्तानहरूको लागि हामीले पनि फिक्री गर्नु जायज छ, चिन्ता गर्नु जायज छ। हामीले आफ्ना मित्रहरू कहाँ, होइन, ठाउँ ठेगानाहरूमा प्रचारकहरू लिएर जानु, आफै पनि जानु, सुनाउनु, यो महत्त्वपूर्ण कुरा। यसले यो प्रभुको इच्छा हो, राम्रो कुरा हो। र यहुदीले अरू थुप्रै कुराहरू पाएका थिए। 5 पद लेखिएको छ, पुर्खाहरू पनि उनीहरूकै हुन्, उनीहरूबाट शरीर अनुसार ख्रिस्ट पनि आउनुभयो, जो चाहिँ सर्वोच्च सदा सर्वदै धन्य परमेश्वर हुन्छ। आमेन। पुर्खाहरू अब्राहम, इसाक, याकुब, यिनलाई यहुदीहरूले पुर्खाहरू भन्छन्, प्याट्रियर्क्स भन्छन्। यी पुर्खाहरू है। त ती पुर्खाहरू किन महत्त्वपूर्ण थिए? किनकि तिनलाई प्रभुले धेरै प्रतिज्ञा दिनुभयो। अब्राहमलाई दिएको प्रतिज्ञा चाहिँ नै इसाकलाई दोहोऱ्याइयो र त्यो चाहिँ फेरि याकुबलाई दोहोऱ्याइएको छ। यसरी चाहिँ नि ज्येष्ठ अधिकार अथवा अब्राहमले दिएको आशिष कसरी, कुन लाइनबाट गयो त, ती सबै कुराहरू दोहोऱ्याइएका थिए। अनि त्यो इस्रायल राष्ट्रको लागि ज्यादै गर्वको कुरा थियो। हाम्रो पुर्खाहरू, हाम्रो प्याट्रियर्स, हाम्रो अब्राहम, इसाक, याकुब भन्नु आज पनि उनीहरू गर्व गर्छ। त प्याट्रियर्स उनीहरूकै हो, पुर्खाहरू उनीहरूकै हो है। र हाम्रो पुर्खाहरूको त नाउँ निशानै छैन, के गरे हो, कसो गरे हो, होइन, परमेश्वरसँग उनीहरूको के सम्बन्ध थियो, कुन ठाउँमा कसरी उनीहरूले परमेश्वर चिन्ने अवसर पाए, के हो कसो थाहा छैन है। तर यहुदीहरूको लागि सुन्दर ऐतिहासिक पृष्ठभूमि छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ यस खण्डमा के लेखिएको छ 5 पद भन्दाखेरि, उनीहरूबाट शरीर अनुसार ख्रिस्ट पनि आउनुभयो। आमेन। उनीहरूबाट अर्थात् यहुदीबाट ख्रिस्ट आउनुभयो। तमानै पृथ्वीका सबै कुलहरूले आशिष पाउने छन् भन्नुको मतलब नै यो थियो कि अब्राहममा मसीह आउनुहुन्छ, भविष्यमा मसीह आउनुहुन्छ होला धेरै वर्ष पछाडि। लगभग अब्राहमलाई यो भनिएको करिब 2000 वर्ष पछाडि मात्रै ख्रिस्टको आगमन हो। कति अचम्मको कुरा। तर बारम्बार प्रभुका ती जनहरूले यस कुरा विश्वास गरेका थिए र बेला बखत भविष्यवाणी त्यसमा चाहिँ अरू पूरक भविष्यवाणी थपिँदै गएका थिए। हेर कन्या गर्भवती हुनेछ, हे बेथलेहेम एफ्राता, तमा जुन जन्मिँदै हुनुहुन्छ उहाँ महान हुनुहुन्छ। यसै थुप्रै अब्राहमलाई दिएका त्यस प्रतिज्ञामा थुप्रै पूरक प्रतिज्ञाहरू वा भविष्यवाणी थपिँदै गएका थिए त्यसलाई परिपूर्णता दिन है। र यी सबैले चाहिँ नै मसीहको बारे भनिरहेको थियो वा यीशु ख्रिस्टको बारेमा भनिरहेको थियो। र ख्रिस्ट यीशुको बारेमा यदि स्पष्ट स्टेटमेन्ट यहाँ छ, स्पष्ट यहाँ सत्यता यहाँ उल्लेख छ। के त भन्दा उनीहरूबाट शरीर अनुसार ख्रिस्ट पनि आउनुभयो। अब्राहमकै कुलमा आउनुभयो होइन। अब्राहमको छोरा इसाक, इसाकको छोरा याकुब, याकुबको चाहिँ नै छोरा यहुदा हुँदै चाहिँ नै दाउद हुँदै मसीहको जन्म भयो। शरीर अनुसार उहाँ जन्मिनु भयो। उहाँ स्वर्गदूतको रूपमा आउनु भने हिब्रू 2ले भने तर उहाँ
दाउदको वंशमा वा शरीरमा आउन उहाँले रोज्नुभयो। किन त? किनकि प्रायश्चितको बलिदानको लागि शरीरमा आउनु अनिवार्य थियो। एउटा स्वर्गदूतले क्रुसमा ढुण्डाइँदाखेरि के अर्थ लाग्छ? मलाई के स्वर्गदूतले के कष्ट हुन्छ? प्रभु त्यस्तो शरीरमा आउनु भएन, तर हाम्रै जस्तो मांस र रगतको सहभागी हुनुभयो ताकि उहाँले दुःख भोग्नु भएको होस्, मृत्युको भारी पीडा, पापको ज्याला उहाँले बोक्नु भएको होस् र साँचो रूपमा मानिसहरूको लागि प्रायश्चित गर्नुभएको होस्। र उहाँ आउनुभयो यसरी चाहिँ अब्राहमको सन्तानमा, जो चाहिँ सर्वोच्च सदा सर्वदै धन्य परमेश्वर हुन्छ। आमेन। यीशु ख्रीष्ट चाहिँ धन्य परमेश्वर हो। आज यीशु ख्रीष्टलाई धेरै चिनेका छैनन्, तर नजान्नु एउटा समस्या हो। तर नजाने कुराहरू अनावश्यक बकवास गर्नु, बढाइ चढाइ गर्नु, गलत किसिमले न्याय गर्नु, यो अझ दुष्टता हो। धेरै मानिसहरू मसियालाई चिन्दैन, त्यो एउटा समस्या हो। तर उहाँको बारे तथानाम भन्छन्। मसिया चाहिँ कहाँ कता चाहिँ कुनै ठाउँमा गएर चाहिँ कोबाट सिकेर होइन, र मसिया चाहिँ यो वा त्यो भएर यस्ता हावादार कुरा गरेर क्रोध मात्रै तयार हुन्छ। त जानेको छैन, मलाई थाहा छैन भन्नु इमान्दारिता हो। कसैले यीशुको बारेमा थाहा छैन, चुप लाग्नु आवश्यक हुन्छ अथवा राम्रो हुन्छ, इमान्दारिता हुन्छ। थाहा छैन, म सब जान्दछु, बाइबल बुझेको छैन, मैले बाइबल पढेको छु, सबै जान्दछु, यो सबै हावा कुराहरू हामीले गर्नु भएन। बाइबल हामी त सिकिरहेका छौँ होइन, हामी कयौँ वर्ष प्रभुको वचन बाइबल पढ्दैछौँ, सिक्दैछौँ, तथापि हामी अझै सिक्दैछौँ, सिकिसकेका छ। तर धेरै मानिसहरू भन्छन् मैले बाइबल मसँग छ, घरैमा छ, मलाई थाहा छ भन्छन्। त्यस कारण गर्दाखेरि जे कुरो थाहा छैन त्यस कुरामा चुप लाग्नु आवश्यक छ, राम्रो हो, इमान्दारिता हो होइन। र यहाँ उल्लेख गरेर ज्यादा स्पष्ट गरी उहाँ चाहिँ सर्वोच्च सदा सर्वदै धन्य परमेश्वर हुनुहुन्छ। यो ज्ञान बुझ्न जरुरी छ कि यीशु ख्रीष्ट सामान्य व्यक्ति हुँदै होइन। त्यही यीशु होइन जसले फाँसी गरेछ भनेर मानिसहरू भन्न कति चाहिँ सहज ठान्छौँ। एक दिन ती सबैको हिसाब हुन्छ। मानिसले बोलेका हरेक व्यर्थ कुराको एक दिन हिसाब हुन्छ। तर यहाँ प्रश्न लेखिएको छ कि उहाँ चाहिँ सर्वोच्च परमेश्वर हो। उहाँ सर्वोच्च परमेश्वर है। जुन कुरा पहिलो तिमोथी 3:16ले पनि भनेको छ, बारम्बार विभिन्न ठाउँहरूमा त्यो उल्लेख गरेको छ। पहिलो तिमोथी 3:16 उल्लेख गरेको छ। अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो। आमेन। परमेश्वर शरीरमा प्रकट हुनुभयो। तथ्य यो हो र यसमा हामीले विश्वास गर्छौँ र सुसमाचारको सत्यतामा विश्वास गरेर धन्य हुन्। यसर्थ यी सबै अवसरहरू इस्रायल राष्ट्रलाई मिलेको हो कि उनीहरूलाई धर्मपुत्र हुने हक भयो, हक मिलेको थियो, महिमा पाए, उनीहरूले बाचाहरू पाए, व्यवस्था दिने काम भयो, परमेश्वर सेवा उनीहरूले पाए, प्रतिज्ञाहरू पाए, पुर्खाहरू उनीहरूकै हो, ख्रीष्ट पनि उनीहरूकै हो, उनीहरूबाटै हो। यी सबै आशिष पछि आशिष। तर उनीहरू नै भन्छन् यीशुलाई क्रुसमा टाँगियोस्। यीशु आफ्नै कहाँ आउनुभयो, आफ्नैहरूले उहाँलाई त्यागे र यसरी उनीहरूले ख्रीष्टलाई क्रुसमा टाँगे। तिनी यहुदीले यीशुलाई क्रुसमा टाँगे। त पावलको हृदय कम्ती रोएको छैन, कम्ती रोएको थिएन। त एउटा समय थियो उनी यीशुलाई सताउनु वा यीशु चेलालाई सताउनु ईश्वरलाई खुसी पार्नु भन्ने बुझ्दथे। र त्यही अन्धकारमा त्यही अन्धोपना अरू बाँकी इस्रायल पनि थियो र यस कुराले उसलाई सधैँ घोस्थ्यो। मानव कि सियोले उसको मुटुलाई घोस्थ्यो। र शपथमा लेखिएको छ, तर परमेश्वरको वचन व्यर्थ भयो भन्ने कुरा होइन, किनभने जो इस्रायलकै वंशका हुन् उनीहरू सबै इस्रायली होइनन्। र त्यो कुरा चाहिँ के बुझ्नु पर्यो भन्दा होइन, परमेश्वर वचन
यहुदीहरूले अस्वीकार गरे पनि वा यहुदीहरूले त्यस अनुरूप नबुझे तापनि परमेश्वर वचन असफल चाहिँ हुँदैन है। र जाति जातिहरूमा उहाँ महिमित हुनुभयो, जाति जातिले उहाँलाई चिने। आज हामी कति आनन्दित छौँ है। हामी 30+ वर्षहरू प्रभुको साथमा छौँ, होला 35-36 वर्ष कति भयो होला। र हामी जति यो हाम्रो समय बित्दै गयो, हामी प्रभुमा कति आभारी छौँ, प्रभुको ज्ञानमा हामी कति आनन्दित छौँ र गर्व गर्छौँ। यसर्थ इस्राएलीहरूले परमेश्वरको वचनलाई नबुझे तापनि, उद्धार नपाए तापनि उहाँको वचन असफल त हुँदैन नि। यसैले इस्राएली वंशमा हुँदैमा उनीहरू इस्राएली वा प्रत्येकको सन्तान पनि हुँदैन। उद्धार पाउन प्रत्येक व्यक्तिले व्यक्तिगत रूपमा विश्वास गर्नुपर्ने हुन्छ, किनकि अनुग्रह रगतद्वारा होइन, मुक्ति रगतद्वारा होइन, अब्राहमको सन्तानमा जन्मदैमा मुक्ति पाउने होइन, तर विश्वासद्वारा हो। जस्तो कि क्रिस्चियन परिवारमा जन्मदैमा कुनै मानिस क्रिस्चियन बन्दैन। यो ठुलो भिन्न शिक्षा हो। अरू सबै धर्महरूले भन्छ त्यस धर्ममा जन्मेपछि, त्यस परिवारमा जन्मेपछि त्यो पनि त्यही नै हो, तर बाइबलले त्यो भन्दैन। प्रत्येक व्यक्तिले व्यक्तिगत रूपले प्रभुलाई प्रभु र मुक्तिदाता भनी विश्वास गर्नुपर्छ, अनि मात्रै उनी परमेश्वर सन्तान हुन्छ। र 7देखि 9मा उल्लेख भएको छ कि उनीहरू अब्राहमकै वंश भए तापनि उनीहरू सबै सन्तान होइनन्, तर इसाकमै तिम्रो वंशको नाम लिइनेछ। अर्थात् जो शरीरका सन्तानहरू हुन् तिनीहरू परमेश्वरको सन्तान होइनन्, तर प्रतिज्ञाका सन्तानहरू चाहिँ वंश ठहरिन्छन्। किनकि प्रतिज्ञाको वचन यो छ, यस समयमा म आउनेछु र साराको एउटा छोरा हुनेछ। यसैले अब्राहमको सबै छोराहरू प्रतिज्ञाको सन्तान थिएन है। परमेश्वरले अब्राहमलाई ज्यादै महत्त्वपूर्ण प्रतिज्ञा दिनुभयो। आकाश तारा जतिकै, समुद्रका बालु जतिकै सन्तान बनाउँछु भन्नुभयो, त्यही पनि उनी एक्लै थिए, सन्तान थिएन। र हामी पाउँछौँ कि पछिबाट अब्राहम र साराले अविश्वास पनि गरे। खै प्रभुले त अहिलेसम्म सन्तान दिनु भएन, धेरै वर्ष कुर्यौँ है, धेरै वर्ष कुरेको अवस्था देखिन्छ। र त्यसपछि चाहिँ उनीहरूले अविश्वास गरेको देखियो र त्यसैको फलस्वरूप दासीपट्टिबाट इस्माइलको जन्म भयो र इस्माइलको जन्मले इस्राएलको टाउको दुखाइ सुरु भयो। अब्राहमको घरनामा टाउको दुखाइ सुरु भएको थियो। दिनदिनै कचिङ्गो, दिनदिनै झगडा, यो किसिमको स्थिति। यसर्थ त्यो अविश्वासको एउटा परिणाम थियो र त्यो परिणाम बडो डरलाग्दो भयो। र यसरी प्रभुको जनहरू पनि कहिलेकाहीँ चुकेको देखिन्छ, किन कोही सिद्ध छैन। पापको प्रेजेन्स सबैमा छ, पापको उपस्थिति सबैमा हुन्छ। अब हामीले गम्भीर गल्ती गरेका छन्, अविश्वासको कदम थियो त्यो। परमेश्वर बोल्नु भएन धेरै समयसम्म। प्रभु हाम्रो जीवन विभिन्न तरिकाले सिकाउनुहुन्छ। पर्खनुहुन्छ अनि पर्खनुहुन्छ, पर्खनुहुन्छ, चुप लाग्नुहुन्छ, चुप लाग्नुहुन्छ, चुप लाग्नुहुन्छ। तर उहाँको प्रतिज्ञा त छ नि, तिम्रो आफ्नै पत्नी साराबाट सन्तान हुन्छ है भन्ने प्रतिज्ञा त छ नि। तर त्यसमा उनीहरू उभिन सके। है हामी यसो गरौँ, यो साराको आफ्नो योजना थियो हेर्नुहोस्। अनि त्यस योजनामा अब्राहम फसे र यसले गर्दा चाहिँ नै अब्राहमको घरनामा समस्या सुरु भयो। त्यो समस्या आजसम्म पनि जारी छ। त्यही इस्माइलका सन्तान जो अरबीहरू हुन्, आज इस्राएल अरबी बिचको जुन शत्रुता हो यो व्यापक छ र यो संसार रहँदासम्म रहने देखिन्छ। यसरी अविश्वासको परिणाम कति डरलाग्दो हुन्छ। परमेश्वरको इच्छा विपरीतमा गरिने कार्य कति डरलाग्दो हुन्छ। वा शरीरमा गरिने कार्यको फल कति तितो हुन्छ भन्ने हामी यहाँ देख्छौँ प्रमाणस्वरूप। यसैले उनीहरूलाई स्पष्ट पारिएको छ यस खण्डमा कि अब्राहमका 8 भाइ सन्तान थिए कि, र एउटा चाहिँ दासीपट्टिबाट, एउटा चाहिँ सारापट्टिबाट जो इसाक जन्मिए र साराको मृत्युपछि अब्राहमले जुन विवाह गरे कतुरा नामक एक महिलालाई, जसको बारेमा उत्पत्ति 25:1-6मा उल्लेख गरेका छ। र उनीबाट पनि 6 छोराहरू जन्मेका, 8 छोराहरू। तथापि हिब्रूको पुस्तकले चाहिँ नि एकमात्र अद्वितीय छोरा भनेको छ इसाकलाई। किन एकमात्र अद्वितीय अथवा एकमात्र जन्मैको पुत्र इसाक भने भन्दाखेरि
परमेश्वरले प्रतिज्ञा गर्नुभएको छोरा चाहिँ त्यही इसाक हो र इसाकसँग अब्राहमको विशेष घनिष्ठतम सम्बन्ध थियो। त्यस अर्थमा एकमात्र जन्माइएको पुत्र भनेको हो र यसले यूहन्ना 3:16 बुझ्न पनि मद्दत गर्छ। यूहन्ना 3:16 लेखेको छ, परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र, एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। तसर्थ यस खण्डले भनेको एकमात्र जन्माइएको पुत्र अर्थ चाहिँ नै वंश होइन तर सम्बन्ध हो कि परमेश्वरले विवाह गर्ने छोराछोरी जन्माउने कार्य गर्नुहुन्न। त्यो अर्थमा यो प्रयोग भएको होइन। जस्तै कि इसाकको सम्बन्धमा अब्राहमको जुन सम्बन्ध कुरा गरिरहेको छ, एकमात्र जन्माइको पुत्र जो भनेछ त्यो वंशको अर्थ होइन, मूलत त्यो सम्बन्ध कि परमेश्वरले जुन प्रतिज्ञा वा आशिष अब्राहमले दिनुभयो त्यो चाहिँ नै अब इसाकमा हस्तान्तरित भएको छ र त्यस अर्थमा उनीहरू विशेष सम्बन्धमा छ, घनिष्ठतम होइन। त्यस अर्थमा त्यो अर्थ प्रयोग भएको हो र अब्राहमको इसाकको सम्बन्धमा उल्लेख भएको थियो उत्पत्ति 21:12 इसाकमै तिम्रो वंशको नाम लिइनेछ भनेको छ, अरू छोराहरू होइन, इसाक। यस कारणले गर्दाखेरि अब इसाक भने के हो त, प्रतिज्ञाको सन्तान हो है। त अरू बाँकी छोराहरू भनेको चाहिँ नै शरीर अनुसारको सन्तान थिए वास्तवमा। त्यसैले यस खण्डमा चाहिँ नै के चाहिँ नै उल्लेख गरिएको देखियो भन्दाखेरि शरीरको सन्तान वास्तवमा परमेश्वर सन्तान होइन, तर साराबाट जन्मनेले नै प्रतिज्ञा पाउनेछ, अर्थात् उनी नै प्रतिज्ञा सन्तान हुनेछ। यसर्थ शरीर अनुसार होइन तर परमेश्वर प्रतिज्ञा अनुसार जन्मने नै परमेश्वर सन्तान हुन्। यो भन्नेबाट अब हामीलाई के स्पष्ट हुन्छ कि अब्राहमको सन्तानमा जन्मदैमा हुँदैन, याकुबको सन्तानमा जन्मदैमा उसले मुक्ति पाउँदैन, तर प्रतिज्ञा बमोजिम आउनै पर्छ, प्रतिज्ञा मुताबिक मसीहमा विश्वास गर्नै पर्छ, अथवा शरीरमा जन्मदैमा हुँदैन। किन परमेश्वरले बिना काम धर्मी ठहराउनुहुन्छ अनि जसरी अब्राहम विश्वासद्वारा बचाइएको हो र उनको सन्तान पनि त्यही हो, अर्थात् विश्वासद्वारा धर्मी ठहरिएकाहरू सबै नै अब्राहमको सन्तान हुन्। यसैले इसाकको सन्तान जो प्रतिज्ञा सन्तान हो यसले यीशु ख्रीष्टको चित्रण दिन्छ, इसाकले यीशु ख्रीष्टको चित्रण दिन्छ। इसाकमा नै तिम्रो सन्तान कहलिनेछ अथवा होइन, इसाकमा नै तिम्रो वंशको नाम लिइनेछ। इसाकले यीशु ख्रीष्टको चित्रण दिँदछ है। एक दिन कुरा हो, परमेश्वरले अब्राहमलाई परीक्षा गर्नुभयो, कहिलेकाहीँ प्रभुले त्यो गर्न सक्नुहुन्छ। अब्राहम, हजुर तैँले अत्यन्तै प्रेम गरेको त्यस छोरालाई मैले देखाएको त्यस डाँडामा लगाएर तिमीले बलिदान दिए है। अब्राहमले बडो अप्ठ्यारो त भएकै हो, तर अब्राहमले विश्वाससाथ यो कदम उठाए। बिहान अबेला उठे, त्यसपछि हिँडे त्यो होइन, एकदम सकारै उठे, आफ्नो छोराले लिए, अनि नोकर चाकरहरू लिए, अनि सबै चाहिँ गधाहरूमा दाउरा साउरा सबै सामग्री लिए अनि हिँडे 3 दिनको बाटो है। र 3 दिनको बाटो पुगेपछि हालको जुन यरुसलेम हो त्यो ठाउँमा चाहिँ बलिदानको लागि तयार भए। त्यसबाट छोराले भने हो होइन, नोकर चाकलाई तलै छोडेर, गधाहरूले सबै तलै छोडेर दाउराको भारी इसाकले बोकेका छन्। यसले कलवरी क्रुसतर्फ यीशु ख्रीष्टले क्रुस बोकेर हिँड्नु भएको चित्रण हुन्छ, जहाँ आफै बलिदान हुन लाग्नु भएको थियो, जुन दाउरामा इसाक आफै बलिदान हुन लागेको थियो। त उसले भने त पिताजी सबै हामीसँग छ त, बलिदान खै त भनेका थिए इसाकले। परमेश्वरले जुटाउनुहुन्छ, यो हो हेरे। र यसरी हामी देख्छौँ इसाकले यीशु ख्रीष्टको ठ्याक्कै चित्रण दिन्छ, पिताका आज्ञाकारी, पिताका प्रेमी वा प्रिय र बलिदान हुन इच्छुक। यसर्थ अब प्रतिज्ञाको सन्तान जो इसाक हो, अर्थात् त्यसले मसीहको चित्रण दिँदछ, अर्थात् मसीह अब मसीहद्वारा मुक्ति पाउँछ कि अब्राहमको सन्तान बन्दैमा मुक्ति पाउने होइन, तर मसीहमा विश्वास गरे मात्र मुक्ति पाउँछ है भन्ने कुराको यो व्याख्या हो। यो प्रकारले ज्यादै सुन्दर ढङ्गमा पावल प्रेरितले उल्लेख गरेका छ र
र 10 देखि 13 पदको खण्डमा हामी पाउँछौँ। अनि यो मात्र होइन, तर रेबेका पनि जब एकजनाद्वारा अर्थात् हाम्रा पिता इसाकद्वारा गर्भवती भएकी थिइन्, किनकि नानीहरू नजन्मिकनै कुनै भलो वा खराब नगरिकनै परमेश्वरको मनसाय चाहिँ चुनाव अनुसार स्थिर रहोस्, कामहरूबाट होइन तर बोलाउनु हुनेबाट, तब तिनलाई यो कुरा भनियो, जेठाले कान्छाको सेवा गर्नेछ। जसरी लेखिएको छ, याकुबलाई मैले प्रेम गरेको छु तर एसावलाई मैले घृणा गरेको छु। यसर्थ कामबाट होइन, ईश्वरीय चुनावबाट हो भन्ने कुरा बारम्बार पुष्टि भएको छ। कि अब जुन बेला रेबेकाबाट सन्तान भएको थिएन, तर उनको पेटमा दुईजना बक्सिङ खेल्थे होइन, रेस्लिङ गर्थे। अब म मरेँ, म जन्म चाहिँ म यसरी रहेर मलाई के फाइदा हुने भनेका थिए। प्रभुले भन्नुभयो, तिमी नडराऊ, तिम्रो घरमा दुईवटा ठुला ठुला राष्ट्र छन् भनेका थिए। अनि जेठाले कान्छाको सेवा गर्नेछ भनेका थिए। यो प्रकारले हामी देख्छौँ कि परमेश्वरले बारम्बार ईश्वरीय चुनावको कुरा गर्नुभयो। याकुबले राम्रो काम गरेको हुनाले यो अवसर पाएको होइन, तर ईश्वरको इच्छाले, अनुग्रहले यो सेवा पायो, यो चाहिँ धन्यता पायो, यो अनुग्रह पायो। ठिक त्यही कुरा हो। इस्राएलीहरू यो वा त्यो गर्ने भन्छन् होइन, काममा घमण्ड गर्छन् है, तर परमेश्वर मनसाय काम अनुसार होइन तर ईश्वरीय चुनाव अनुसार हो भन्ने कुरा पुष्टि गर्ने यी सबै कुरा आएको छ यतिखेर यहाँ। यसरी रेबेकाका सन्तान हुनु अगाडि नै परमेश्वर प्रति आएको थियो, जेठाले कान्छाको सेवा गर्नेछ है। त्यो जेठाले के चाहिँ काम गरेको थियो र कान्छाले के चाहिँ काम गरेको थियो र उनीहरूको यो किसिम परिणतिहरू अघिबाट बनियो त। यसरी भलो वा खराब नगरिकनै परमेश्वरले याकुबलाई छान्नुभयो, अनुग्रह दिनुभयो। त उहाँका मनसाय मानिसहरूको काम अनुसार होइन, तर उहाँको बलाउर अनुसार, चुनाव अनुसार, अनुग्रह अनुसार हुन्छ। यो परमेश्वरले इस्राएललाई प्रेम गर्नुभयो, अर्थात् याकुबलाई प्रेम गर्नुभयो, तर एसावले घृणा गर्नुभयो। यसकारण शरीर अनुसार होइन। त यसरी परमेश्वरले हामीलाई महत्त्वपूर्ण शिक्षा यहाँ सिकाउन चाहनुहुन्छ। पावलले महत्त्वपूर्ण कुरा सिकाउँदैछ यहाँ। अब्राहमको सन्तान हुँदैमा कोही प्रतिज्ञाका भागीदार बन्दैन कि त्यो वंशमा जन्मदैमा, इस्राएली हुँदैमा जन्मदैन। परमेश्वरबाटको त्यो प्रतिज्ञा मसीहलाई चिन्न जरुरी छ भन्न खोजेको। अब उद्धार चाहिँ नै मानिसको कामको अनुसार होइन, तर परमेश्वर अनुग्रह अनुसार, उहाँको व्यवस्था अनुसार हुन्छ। यसर्थ इस्राएली हुँदैमा बचाइने छैन है त। शरीर अनुसारको एसावलाई परमेश्वर नष्ट गर्नुभयो र त्यही आधार हो, त्यही कुरा हो है। यदि इस्राएलले परमप्रभुलाई पछ्याउँदैन भने परमेश्वर तिनको न्याय गर्नुहुन्छ है। र त्यो इस्राएली जाति हुँदैमा हुँदैन। त्यो जाति जससँग परमप्रभु सदा क्रोधित हुनुहुन्छ, त्यस विरुद्ध उहाँले बदला लिनुहुन्छ। यसको दृष्टान्त हामी देख्छौँ याकुब एसावको कुरा है। जसरी परमेश्वर प्रतिज्ञा अनुसार नै याकुब आत्मिक थिए, एसाव शारीरिक थिए। खाली खाने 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 होइन, उसको इच्छाले दौडिने, शिकार गर्ने होइन, खालि शरीरको पछि लाग्ने मान्छे हो। तर याकुब चाहिँ नै आत्मिक मानिस हो र याकुबले नयाँ मानिसको चित्रण दिन्छ र एसावले पुरानो मानिसको। र एसावलाई प्रभुले दण्डित गर्नुभयो, एसावसँग प्रभु खुसी हुनु भएन। र हामी देख्छौँ परमेश्वरले यो कार्य गर्नुहुन्छ कि अब उसो हामी शरीर अनुसार होइन, तर प्रभुको प्रतिज्ञा अनुसार हामी मुक्ति पाउने हो, मुक्तिको भागीदार बन्ने। यसर्थ अब शरीर अनुसारका वंशमा जन्मेर पुग्दैन, तर प्रतिज्ञा अनुसार आउनुभएको मसीहमा विश्वास गर्नु जरुरी छ। र यो नहुँदा इस्राएल राष्ट्र पछि परेका थिए। जाति जातिहरूमा परमेश्वर महिमा भइरहँदा इस्राएलमा उहाँको निन्दा भइरहेको थिए है। यो जाति निरन्तर अनज्ञाकारी छ।
निरन्तर चाहिँ यो जाति दुष्ट छ, परमेश्वरले त्यो भन्नुभएको छ। र त्यस विरुद्ध उहाँले न्याय गर्नुभयो। बारम्बार परमेश्वरले इस्रायल विरुद्ध न्याय गर्नुभयो। यो धेरै दुःखद इतिहास थियो इस्रायलहरूको। बारम्बार इस्रायलहरू परमेश्वर दण्डित भए र विभिन्न तरिकाले जब उनीहरू कनान देशमै थिए, हालको इस्रायल राष्ट्रमै थिए, विभिन्न जातिहरू विरोधीहरूको रूपमा उठेर तिनलाई साह्रो दुःख दिए र बाइबल अथवा बेबिलोनी कैद उनीहरू 70 वर्ष बसेका थिए र त्यसपछि पनि ठुलो सङ्ख्यामा छरपुष्टि भएको अवस्था थियो, नाजुक अवस्था थियो। त्यसपछि लगातार उनीहरू यसरी प्रवासमा बडो कष्टप्रद जीवन बिताएका थिए र जब प्रभु यीशु ख्रीष्ट आगमन भयो त्यस बेला पनि पूर्ण स्वायत्त राज्य उनीहरूको थिएन। यद्यपि उनीहरू इस्रायलमा हैन अघि बढेको अवस्था देखियो, उनीहरूका पुजारीगिरी वा मन्दिरको सेवाहरू सबै चालु थियो, तथापि उनीहरू त्यो स्वतन्त्र हैन त्यो किसिमको परमेश्वरले चाहनु भए अनुसारको इस्रायल राष्ट्र थियो। भारी पीडामा थियो उनीहरू, रोमीहरूको अधीनमा थिए। घरि बेबिलोनीको, घरि ग्रिकहरूको, घरि चाहिँ नै रोमीहरूको, यो बारम्बार उनीहरूको बिचमा भइरहेको अवस्था हो। र हामी देख्छौँ पावल प्रेरितले यसर्थ मनमा ठुलो पीर छ, साह्रो ठुलो भारी छ र उनले यसरी भनेको हो कि मेरो हृदयमा भारी शोक र नटुङ्गिने पीडा छ है। र उनले आफ्नो आत्माको विवेकमा भनेको हो, जससँग पवित्र आत्मा हुनुहुन्छ र उनको विवेकले भनेको हो कि उनको हृदय भारी शोक र नटुङ्गिने उनको पीडा छ कि अरू जातिहरू बिचमा ख्रीष्ट महिमित भइरहनु हुँदा मेरै जातिहरू जसलाई यी सबै अवसर दिएको, पहिला उनीहरू प्रभुमा आउनु पर्थ्यो अनि उनीहरूद्वारा संसारभर सुसञ्चार पुग्नु पर्थ्यो, त्यो नभएको अवस्था देख्दा उनलाई साह्रो दुख्थ्यो, साह्रो कष्ट हुन्थ्यो। र यो आज हाम्रो लागि पनि ठुलो पाठ हो। हामी प्रार्थना गरौँ हाम्रो आफन्तहरूको लागि, हाम्रा निजी, हाम्रा भनौँ न नजिकका मित्रहरू, हाम्रा आफ्ना भाइहरूको लागि, दाजुभाइहरूको लागि। प्रभुले उहाँलाई चिन्न सक्नुहुन्छ। तर हुन्छ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रभुले सामा र बिउ छर्नुहुन्छ, सामा पनि शैतानले छर्दछ। र हाम्रै नजिकका मित्रहरू, हाम्रै परिवारका आफन्तका मित्रहरू भयङ्कर विरोधी भएर निस्कन्छन्। यो सबै चाहिँ नै कार्यहरू हुने गर्छ, किनभने यो अनौठो कुरा होइन। किनभने जहाँ बिउ छरिन्छ त्यहाँ सामा पनि छर्ने काम कसैले गर्छ। तथापि हामी धैर्य धारण गरौँ, किनभने प्रभुले आफ्नो कार्य गर्नुहुन्छ आफ्नो समयमा र प्रभुका जनहरूको प्रार्थना महत्त्वपूर्ण हुन्छ। र यस्तै प्रकारले इस्रायलको विषय सुरुवात भएको छ र हामी यो बडो महत्त्वपूर्ण अध्ययन हाम्रो प्रारम्भ भएको छ। यो इस्रायलबारे बुझ्न जरुरी छ, जुन चाहिँ हामी रोमी 9 देखि 11 अध्यायसम्म निरन्तर यो अघि बढेको छ। र प्रभुले तपाईँहरू सबैलाई यस वचन सुनाइमा आशिष दिनुभएको होस् र अध्ययनमा निरन्तरता दिनुभई, नियमित हुनुभई तपाईँहरू आशिषित हुनुभएको होस्, हामी यो अपेक्षा गर्छौँ। हामी प्रार्थना गर्छौँ।